आन्दोलनका बाटा अलिकति फरक छन् तर सँगसँगै पनि छन्। त्यसकारण सरकारलाई साथमा लिएर हामीले जानुपर्छ, सरकारलाई सँगसँगै लिएर जानुपर्छ। तर सरकारलाई कति गाह्रो छ भन्दाखेरि सरकारलाई पनि त सल्लाह दिने मान्छे छैनन् नि, पहिला भूपूहरूलाई सल्लाह दिने मान्छे नभए जस्तै सरकार पनि सल्लाहकार खोज्दैन। 1947 सन्धि पुनर्लेखन गर्नुपर्छ, फरक बनाउनुपर्छ सरकार त भन्दैछ, तर 1950 नेपाल बेलायत बिचको शान्ति र मैत्री सन्धिले पहिल्यै 1947 ट्रिटी फ्याँकिसकेको सरकारलाई थाहा नै छैन। त्यसैले सरकारका मन्त्रीहरूले पनि सबै कुरा बुझेर बोल्दा राम्रो हुने हो, यो कुरो हामीले भन्दै रहनुपर्छ। सरकारलाई साथमा लिएर जानुपर्छ, सरकार हाम्रो साथमा छ, सरकारले वार्ता टोली हाम्रो आन्दोलनको केन्द्र नै के हो भने नेपालको सङ्घीय प्रतिनिधि सभाले सरकारलाई दिएको निर्देशन, पहिला प्राविधिक समितिमा उठेका जुन बुँदाहरू हुन् त्यो बुँदाहरूको वार्ता सुरु गर भन्ने जुन अस्ति संसदको समितिले दिएको निर्देशन हो, सरकारले तत्काल वार्ता समिति गठन गरेर यो वार्ताको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। हामी सरकारलाई भनिरहेछौँ तपाईँहरू पहल गर्नुहोस्, हामी सहयोग गर्छौँ। त्यसपछि त्यो समितिले अर्को पनि एउटा महत्त्वपूर्ण सुझाव के दिएको छ भने तथ्याङ्क हामीले खोजेर निकाल्यौँ पहिलो र दोस्रो विश्वयुद्धको, यद्यपि मलायकमा कति मर्या थियो भन्ने कुरो निकाल्न बाँकी छ, बर्मामा कति मर्या थियो भन्ने कुरो निकाल्न बाँकी छ, अन्य थुप्रै कुराहरू निकाल्न बाँकी छ, तर प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धको तथ्याङ्क हामीसँग छ अहिले। त्यसकारण हामीले संसदमा राखेको माग अनुसार संसदले अर्को पनि एउटा निर्देशन दिएको छ, त्यो निर्देशन के हो भने प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा कति मरे, कति हराए, कति घाइते भए भन्ने कुराको एकिन तथ्याङ्क निर्माण गर्न प्रतिनिधि सभाको यही समितिका अध्यक्षको संयोजकत्वमा तथ्याङ्क पहिचान गर्ने अर्को समिति पनि बनाऊ भनेर पनि दिएको छ, किनभने हामीले अथेन्टिकेट गर्नुपर्छ। त्यसै गरी हामीले अन्य कुराहरू पनि त्यहाँबाट प्राप्त गरेका छौँ जुन हाम्रो आन्दोलनको अबको मार्ग निर्देशन हो, किनभने सरकारले नै बोलेको कुरालाई हामीले पनि बोलेर लिएर जाने हो। तर उतापट्टि बेलायतमा सिद्धियो असमानता महानतापूर्वक अल पार्टी पार्लियामेन्ट्री ग्रुपको अर्थात् सर्वदलीय संसदीय समितिको जाँचबुझको प्रतिवेदन खारेज गर्दै डिफेन्स मिनिस्ट्री के भन्छ भनेर भन्दाखेरि हामीले कम महान काम गरेका छौँ, हामीले $5 मिलियन दिएर गोर्खालीहरूलाई बस्नका लागि 32 घर बनाएका छौँ, कतिवटा बाफरे, यहाँभन्दा महानता के होला ब्रिटिस गभर्मेन्टको? खोइ त त्यही होइन असमानता, लमसम 1953 पछाडि जोडिएको लमसम पेन्सन पाउने र उतापट्टि जुन ट्रान्जिसन ग्रेच्युटी पाउने ब्रिटिसको छ, उसले 14,000 pounds पाउँछ, यसले 2,500 pounds पाउँछ। सेवा समान अब गोर्खा पेन्सन स्किम नलाग्ने, आर्म फोर्स स्किम नै लाग्ने, तर 3 वर्षभन्दा बढी जोड्न नपाइने, अनि पाउने बेलामा ब्रिटिसले त्यही पदमा 22 वर्षमा छुट्टिँदाखेरि 14,000 pounds ग्रेच्युटी पाउने, अनि गोर्खालीले चाहिँ 2,500 पाउने, अनि गोर्खालीले आफ्ना यहाँ नेपालमा नेपाली सरकारले कर खर्च गरेर पढाएका स्कुलमा पढाएका नानीहरू लगेर उहाँ बढार्ने काममा लगाउनु पर्ने, अनि छोराछोरीको आम्दानी खाएर भूतपूर्व सैनिकहरू बस्नुपर्ने। त्यसकारण बहालमा रहेका भूतपूर्व सैनिकहरू र 93 पछाडि कथित समान भयौँ भन्नेहरूले यदि यो आन्दोलनलाई समर्थन गरेनन् र समान भयौँ भन्ने लाग्यो भने कन्त बिजोक्त भोलि उनीहरूको हुनेवाला छ, किनभने यो मोमेन्टले उनीहरूको हकमा आवाज नउठाउन सक्छ त्यति बेला। त्यस कारण बहालवालाले पनि सहयोग गर्नुपर्छ मलाई यस्तो लाग्छ। आउने दिनमा अरू थप कुरा गरौँला, यो आन्दोलन निर्माण गर्न चन्द्रबहादुर गुरुङ, पदमबहादुर गुरुङ र युवराज सङ्ग्रौला। चन्द्रजी के पो हुनुहुन्थ्यो तपाईँ? होइन, त्यति बेला गोर्खाको पदमा कहाँ पुग्नु भएको थियो? सैनिकको पदमा राइफलम्यान।
पदमबहादुर पनि राइफलम्यान, म त राइफलम्यान पनि नपरेपछि मलाई चाहिँ अनररी लान्स कर्पोरेल भनेको थियो। हामी तिन लान्स कर्पोरेलहरूले भात नखाइकन, पैसा थिएन चिया खाने, हामीले यो आन्दोलन उठायौँ। यो आन्दोलन बिचमा विभिन्न कारणले अलिकति तहस नहस भयो। साथीहरू आउनुभयो सत्याग्रह समितिका, अब आन्दोलन यसरी लानुपर्छ। मैले उहाँहरूलाई चार कुरा भने, आन्दोलन हाँक्न त सजिलो छैन है साथी हो, अध्यक्ष उपाध्यक्ष महासचिव कोषाध्यक्ष हुन बडा सजिलो छ, तर आन्दोलनको नेतृत्व गर्न बडा गाह्रो छ। मैले उहाँहरूलाई यो भने, बिचमा आन्दोलन तुहाउनुहुन्न र बिचमा ब्रिटिसको घुस खाएर आन्दोलन समाप्त पार्नुहुन्न भन्ने कसम खानुहोस् मेरो अगाडि। मैले त्यही कुरो भने, सबै कुरो त्याग्न तयार हुनुपर्छ। पदमबहादुरले घर त्यागेका छ, चन्द्रबहादुरले घर त्यागेका छ, यो त्याग्न तयार हुनुपर्छ। तपाईँहरू त्याग्न तयार हुनुहुन्छ? उहाँहरूले भन्नुभयो त्याग्न तयार छु, त्यसो भए म तपाईँहरूसँग छु। तर यो आन्दोलन युनाइटेड गरेर लानुपर्छ। त्यही कारण मैले उहाँहरूलाई पुस गर्दा गर्दा, र उहाँहरूको पनि एउटा मेहनतले आज पदमजी त्यहाँ हुनुहुन्छ, चन्द्रजी यहाँ हुनुहुन्छ, पदमजीका र मेरा बिचमा केही थोरै केही कुराहरू रहन सक्छन्, चन्द्रजीका र मेरा बिचमा केही थोरै केही कुराहरू रहन सक्छन्, अनि कृष्णबहादुरका र मेरा केही थोरै कुराहरू रहन सक्छन् उहाँहरूका पनि आपसमा। तर यी कुरा अहिले उठाउने होइन, जब आन्दोलन सिद्धिन्छ अनि बसेर कसले कसलाई गालामा दिने त्यति बेला गरौँला। अहिले हामी कमरेड्स हौँ, अहिले हामी साथी हौँ। नेपालको हितको लागि, नेपालका 8 लाख ती मरेका युवाहरूका लागि, तिनीहरूका विधवा र तिनीहरूका परिवारहरूका लागि, देशका लागि र सम्पूर्ण भूपूहरूका लागि तपाईँ हामी यो आन्दोलनमा लाग्ने हो। त्यसैले अहिले कसैले केही पनि कुरा नकारात्मक गर्नुहुन्न, हामी सब ठाउँमा सब गएर काम गर्नुहुन्छ। म तपाईँहरूलाई भन्छु एउटा कुरा, इतिहासमा पदमबहादुरलाई माइनस गरेर तपाईँहरूले यो आन्दोलन सफल पार्छु भन्नुहुन्छ भने त्यहाँभन्दा ठुलो गलत कुरो केही पनि होइन। पदमबहादुर नभए यहाँ आज तपाईँ यहाँ हुनुहुन्थ्यो, युवराज सागरौला यहाँ हुन्थ्यो, चिनमा माओ त्से-तुङका आलोचना पनि गर्छन्, समर्थन पनि गर्छन्, यत्रो मान्छे मरे कल्चरल रिभोल्युसनमा खुब विरोध गर्छन्। तर फेरि चिनीहरू के भन्छन् भन्दाखेरि, यदि माओ त्से-तुङले क्रान्ति नै नबनाएको गरे भए त कल्चरल रिभोल्युसन पनि गर्नै पर्ने थिएन। त्यस कारण माओ त्से-तुङले रिभोल्युसन गरे हुनाले आज हामी यहाँ आयो, त्यस कारण उसका गुणभन्दा दोषभन्दा गुण बढी छन् होला, मेरो पनि दोषभन्दा गुण बढी छ त्यस कारण बोलाउनु भयो होला, त्यस कारण पदमबहादुरका पनि दोषभन्दा गुण बढी छन् त्यस कारण बोलाउनु भयो होला, चन्द्रबहादुरका पनि दोषभन्दा गुण बढी छन् त्यस कारण बोलाउनु भएको होला। मान्छे देउता हुँदैन, सबै कुरा सत्य गर्ने, सबै कुरा राम्रा गर्ने मान्छे, हरेक मान्छे उस्तै हो, काम गर्दै जाँदा उसले गल्ती गर्न सक्छ होला, ती गल्ती के भए भोलि विश्लेषण गरौँला। तर आज तपाईँ हामी एक ठाउँमा उभिएर छौँ, तपाईँ हामी एउटा आवाज निर्माण गरौँ, देशभरिका बुद्धिजीवीहरूलाई समेटौँ, देशभरिका नेपालका भूतपूर्व सैनिकहरूलाई समेटौँ, नेपाल आर्मीलाई हाम्रा कुराहरू राखौँ, हामीमाथि अन्याय भएको छ भनेर, नेपालको पुलिसलाई हाम्रा कुराहरू राखौँ, प्राध्यापकहरूलाई राखौँ, हरेक मान्छेलाई हाम्रा कुराहरू राखौँ, हामीलाई सहयोग गर्नुहोस् भनौँ, राजनैतिक पार्टीहरूमा हामी यी कुराहरू राखौँ, र देशलाई नै एक ढिक्का बनाएर तपाईँ हामी यो आन्दोलनलाई लैजाउँ। त्यस कारण म पटक पटक नेपाल आर्मीका कमान्डर इन चिफसँग भेट गर्दा, त्यहाँका सिनियर जर्नलहरूसँग कुरा गर्दा, कर्नेलहरूसँग कुरा गर्दा एउटा आवाज उहाँहरूलाई राखिराखेको छु, पटक पटक उठाइरहेको छु। तपाईँहरूले पनि यो गर्नुपर्छ, म यो तपाईँहरूलाई अनुरोध गर्छु। एक हातले ताली बज्दैन, तपाईँहरूसँग अत्यन्तै प्रभावकारी इन्जिनियरिङ छ, तपाईँहरूसँग युद्ध कौशल छ, नेपाल आर्मी जस्तै तपाईँहरूसँग पनि ब्रिटिसको युद्ध गर्ने जुन स्किल हो त्यो छ, त्यो तपाईँहरू नेपाल आर्मीमा आफै गएर पनि नेपाल आर्मीलाई दिनुहोस्, हामीसँग यो सिप छ, यो देशको सुरक्षाको लागि हामीले सिकेको यो कुरो राम्रो हुनसक्छ, तपाईँहरू त्यो दिनुहोस्।
मैले नेपाल आर्मीको कमान्डर इन चिफसँग अनुरोध गरेँ, कसले लान्छ? हो, उनीहरूले यो देशका लागि जीवन त्याग गरे, यो देशले, यो देशका राणाहरूले उनीहरूलाई बेच्यो, अब आउने सन्तानहरूले उनीहरूको युद्धको मृत्यु र युद्धमा मरे बापतको क्षतिपूर्तिबाट त्यस्ता विश्वविद्यालयहरू अब देशमा बन्नुपर्छ जुन विश्वविद्यालयबाट जनजातिका छोराछोरी डाक्टर, इन्जिनियर, व्यवस्थापक र वकिल बन्छ। त्यसकारण यो देशका सरकारले यदि यो बार्गेनिङ गर्दैन, वार्ता गर्दैन, म सडकमा आउन तयार छु यो देशका सरकार जुनसुकै सरकारका विरुद्धमा। यदि तपाईँहरू आफ्ना आफ्ना पार्टीको फेर समातेर पछाडि रहनुहुन्न भने आफ्ना आफ्ना पार्टीका फेर छोड्नुहोस् र यो देशमाथि 8 लाख मान्छेको अत्याचारको सम्बोधन गर्न तपाईँ हामी देशका हरेक प्राध्यापक, हरेक डक्टर, हरेक वकिल, हरेक इन्जिनियरको साथ लिएर अगाडि जाउँ र हाम्रा युवाहरूको साथ लिएर अगाडि जाउँ र त्यो क्षतिपूर्ति लिउँ। त्यस कारण मैले भन्ने गरेको छु, एउटा इन्ट्रेस्टिङ कुरो, अहिले पछिल्लो समयमा जब ब्रिटिस एम्बेसीको डकुमेन्ट मैले अध्ययन गरेँ यो किताब लेख्ने क्रममा, के लेखेको रहेछ भने नेपाल सरकारलाई ब्रिटिस सरकारले दिएको जवाफमा हामीले उनीहरूलाई पेन्सन दिनुपर्ने होइन, किन भन्दाखेरि उनीहरू त युद्धका समयका लागि मात्रै भर्ती गरिएका थिए, पहिलो विश्वयुद्धमा पनि युद्धका समयका लागि मात्रै भर्ती गरिएका थिए, दोस्रो विश्वयुद्धमा पनि युद्धका लागि मात्रै भर्ती गरिएका थिए। युद्धका लागि भर्ती गरिएको हुनाले करार बमोजिम हुन्छ, त्यो करार चाहिँ के रहेछ भन्दाखेरि सबै गोर्खा सैनिकहरूलाई अहिलेसम्म पनि पहिला 4 वर्ष नियुक्ति गर्नु रहेछ, जो तपाईँहरूमध्ये कतिलाई थाहा छैन, पहिला 4 वर्षको करार गर्दो रहेछ, त्यसपछि 3 वर्ष थप्दो रहेछ, ओके, त्यसपछि 2 वर्ष थप्दो रहेछ, अनि 3 वर्ष, अनि 3 वर्ष गरेर 15 वर्ष पुर्याउँदो रहेछ। 12 वर्षभन्दा तलै तपाईँहरूको सेवा काटियो भने पेन्सन नपाउँदो रहेछ, 12मा टेक्यो भने हेल्थ पेन्सन भनेर पाउँदो रहेछ, अनि 15 पुगेपछि पेन्सन पाउँदो रहेछ। अब यसो हो भने त मलाई बडा खुसी के लागेको छ भने चोरले चोर्दाखेरि सबै थोक चाहिँ लान्छ अरे, एक थोक चाहिँ छोड्छ अरे, के उसका यी फिङ्गर प्रिन्ट्सहरू र पैताला चाहिँ चोर्ने ठाउँमा छोडेर जान्छ अरे, त्यहीँ पुलिसले पत्ता लगाएर चोरको हो भनेर थाहा पाउँछ अरे, ब्रिटिसले के गर्यो हेर्नुहोस्। यदि मलाई लाग्थ्यो यो दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्धका मरेका मान्छेहरूको क्षतिपूर्ति सम्भव होला, मलाई लाग्थ्यो कसरी होला, तर आज म कन्फिडेन्ट छु यो सम्भव छ। कसरी त पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रा मान्छे कति कुन समयका लागि नियुक्त गरेका थिए, युद्धका लागि, त युद्धमा त युद्ध लड्न पो करार भएको थियो, त मर्न युद्ध भएको थियो, सम्झौता भएको थियो, मर्न त भएको थिएन नि त, त्यसकारण हाम्रा मान्छे युद्ध लड्न करार गरेर गएका थिए, हाम्रा मान्छे मरे, ब्रिटिसले जोगाउन नसकेको हुनाले क्षतिपूर्ति दिनुपर्छ, किनभने हाम्रो मर्ने दायित्व थिएन, हाम्रो लड्ने दायित्व थियो। 86,000 मान्छे करार बमोजिम बन्दुक हान्न गएका थिए, आफ्नो ज्यान दिन गएका थिएनन्, त्यसकारण युद्धमा भर्ना गरिएका सेनाहरू मरे, मर्ने करारमा लेखेको छैन, मर्ने कुरा करारमा लेखेको छैन, तिमी मर्न पनि तयार हुनुपर्छ भन्ने लेखेको छैन, 4 वर्षका लागि ब्रिटिस सेनामा काम गर्छु भनेको छ। तपाईँलाई एउटा वकिलहरूको यो शैतानी दिमाग कस्तो हुन्छ बताऊ, एउटा कथा सुनौ, अझै 10 मिनट बोल्नु छ तपाईँहरूसँग। उति बेला बेलायतमा सेक्सपियरले एउटा नाटक लेख्यो, त्यो नाटकमा के भन्छ भन्दाखेरि मोरक्कोको एउटा राजकुमार व्यापार गर्थ्यो नेदरल्यान्डमा, उसको पैसा पुगेन मोरक्कोबाट, लोन लिनुपर्ने भयो, एउटा एउदीसँग लोन लियो, अनि एउदीले के शर्त राख्यो भने यस दिन घाम अस्ताउने बेलासम्ममा यो पैसा फिर्ता गरिनस् भने तेरो शरीरबाट मलाई मन परेको ठाउँबाट 1 आउन्स 1/2 पाउन्ड मासु निकाल्न मैले पाउनुपर्छ भन्ने शर्त लेख्यो। यो राजकुमारले के ठाने भने त्यति बेला मेरो पैसा आइहाल्छ कि फरक पर्छ, करारमा सही गरे। दुर्भाग्यवश समुद्रमा आँधी बेरी आयो, उसको सामान नेदरल्यान्ड पुगेन। अब यो मान्छे अन्यत्रबाट पैसा खोजेर एउदीकोमा पुग्यो,
तर 10-15 मिनट ढिलो भइसकेको थियो, साँझ परिसकेको थियो। यहुदीले के भन्यो भने, तैँले मिति काटिस्, त साँझ नगइस्, अब म पैसा लिन्न, अब म तेरो एक अंश मासु शरीरबाट निकाल्छु। यो मान्छे भोलिपल्ट अदालतमा गयो, मेरो मासु निकाल्छु भन्छ, मैले पैसा लिएर त गएँ, 10 मिनट ढिलो भएको थियो, मेरो मासु नै निकाल्छु भन्छ, मैले पैसा बुझाएपछि यो मेरो मासु के खान्छ यो? त्यसकारण मासु ननिकाल्नु, पैसा लिनु भनेर आदेश गरी पाऊँ भनेर अदालतमा गयो यो मान्छे। यो यहुदीले के भन्यो भने, तेरा देशमा करारको अर्थ छैन भने ठिक छ, उसैले स्वेच्छाले सही गर्यो, अब अहिले तैँ होइन, यो गरेको करार काम लाग्दैन भन्छस् भने मलाई आपत्ति छैन, तेरा देशमा कानुन रहेन रहेछ भन्ने बुझ्छु भनेर यहुदीले भने। अनि माथि न्यायाधीशले भने, होइन, मेरा देशमा कानुन त छ। अनि यो राजकुमारलाई भन्यो, मेरो केही उपाय लागेन, उसले निकाल्न पाउँछ। ओके, अब यो मान्छे राजकुमारलाई उभ्याइयो र यहुदी छुरा लिएर मासु निकाल्न आयो। वकिलले उठेर भन्यो, ठिक छ, मासु चाहिँ निकाल, तर मासु निकाल्दा रगत खस्न पाउँछ भन्ने करारमा लेखिया छैन, त्यसकारण एक थोपो रगत निक्लियो कि तलैमा बाँकी राख्दिन, रगत ननिकाली काट। यही होइन हाम्रो दाबी? अहिले कहाँ लेखिया छ मान्छे मार्न पाइन्छ युद्धमा? तैँले त युद्ध लड्न लग्या हो, त्यसकारण तैँले हाम्रा मान्छे मार्न पाउने अधिकार ब्रिटिस सरकारले कहाँबाट पायो? त्यसकारण 2 लाख मान्छेको हत्या भयो, किनभने करारमा हामीले मर्छौँ पनि भनेर लेखेको छैन। त्यसकारण यो युद्धको मृत्यु होइन, युद्धमा ब्रिटिसले गरेको हत्या हो। यो हत्याको विरुद्धमा हामी लड्न पाउँछ। तपाईँहरू बाँच्नुहोस् नबाँच्नुहोस्, तर यो देशका लयरले यो कुरो उठाउँछन् र यो युद्ध लड्छन् राष्ट्रका लागि। त्यसकारण ब्रिटिसले यदि भन्छ हामीले चार चार वर्षलाई थप्याओ, तँलाई यो गर्ने अधिकार छैन, किनभने यसो गर्यो भने मर्सिनरी सेना हुन्छ, यसो गर्यो भने भाडाको सेना हुन्छ, करारमा सेना नियुक्त गर्न पाइँदैन। त्यही कारण मैले तपाईँहरूलाई अगाडि नै भने, ब्रिटिस आर्मीले ब्रिटिस सुरक्षाको लागि गोर्खाहरू लगेकै थिएन, ब्रिटिस आर्मीले ब्रिटिस सरकारले गोर्खालीहरूलाई युद्ध लडाउनका लागि लगाएको थियो। अब परिणाम के भयो? किन हामीलाई ब्रिटिसले नाम दिएन? हाम्रा मरेका मान्छे जिउँदो हुन्जेल पो करार कायम लाग्छ त, मरेपछि ऊ गोर्खा सेना रहन्छ, मर्ने बित्तिकै ऊ के भयो? लास भयो। उसको करार कति बेलासम्म थियो? बन्दुक कानुन्जेल। त्यसकारण मरिसकेपछि करार सिद्धियो, करार सिद्धिएपछि त्यसको लास उठाएर लाने काम कसको हो? त्यसका नेपालमा उसलाई जन्माउने आमाहरूको। उनीहरूले कहाँबाट लास ल्याउनु पर्यो? फ्रान्समा गएर, किनभने करारमा त लास म ल्याइदिन्छु भनेको थियो र ब्रिटिसले थिएन। त्यसकारण मरेका मान्छेहरू टिपेन ब्रिटिसले, जो जहाँ मर्यो त्यहीँ छोड्यो। उसका गोर्खा साथीहरूले त्यहीँ खाडल खने, त्यहीँ गाडे। त्यो गाड्ने क्रममा हजारौँ हजार गोर्खालीहरू मरेका हुनाले नाम सम्झिन सकेनन्। उनीहरूसँग बन्दुक थियो, मेरो जस्तो डायरी थिएन नाम लेख्ने, 2-4 जनाको नाम सम्झिए होला। लड्दा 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 ती नाम पनि बिर्सिए। आज हामीसँग को मर्यो भन्ने कुराको रेकर्ड छैन। दुर्भाग्य त यो ब्रिटिस एम्बेसीले के लेख्यो चिठी पार्लियामेन्टलाई, यस्ता मान्छेहरू मेरो मान्छे मर्यो भनेर ब्रिटिस एम्बेसीमा माग्न कोही पनि आएको छैन अरे अहिलेसम्म। मेरो मान्छे मर्यो भनेर जानकारी दिन ब्रिटिस एम्बेसीमा आएको छैन अरे अहिलेसम्म। कहाँबाट आउनु ती मान्छे? विश्वयुद्धमा मरेका मान्छे मेरो मान्छे मरेछ भनेर कहाँबाट आउनु? पहिला आउनै सक्दैन थियो। यो ब्रिटिस सरकारको जिम्मेवारी हो, तिम्रो छोराछोरी मर्यो क्षतिपूर्ति दिन्छु भन्ने उसको जिम्मेवारी हो, वा मेरो सेना बनाएर लगाएको थिएस मेरो मान्छे जिउँदो छ कि छैन भनेर ब्रिटिस एम्बेसीमा त्यो परिवारले सोध्न आउने हो? याभन्दा दयनीय, याभन्दा असभ्य जवाब पनि कहीँ हुन्छ? त्यसकारण हामी मागिरहेछौँ यसको क्षतिपूर्ति हुनुपर्छ, यी गलत कुराहरूको क्षतिपूर्ति हुनुपर्छ। त्यसकारण यहाँभन्दा एउटा कहाली लाग्दो स्थिति केही पनि छैन। संस्कृति, संस्कृति कहाँ छ हाम्रो आज? हाम्रो संस्कृति खोइ, जनजाति जनजाति भनेर मात्रै जनजाति हुँदैन, जब उसको संस्कृति सबै सिद्धिन्छ ऊ जनजाति रहन्छ र, जनजाति त संस्कृतिले बनाए होला नि।
जुन संस्कृति आज समाप्त भइराखेको छ त्यसलाई कसरी जोगाउने होला? यदि संस्कृतिलाई जोगाउन सकिएन भने तपाईँ हाम्रो अस्तित्व समाप्त हुन्छ, तपाईँ हाम्रो पहिचान समाप्त हुन्छ। मलाई एउटा डर के लाग्छ भने यो देश देशका रूपमा 3500 वर्षदेखि रह्यो, किनभने यहाँ विविध जातिहरू रह्यो। तर कुनै एउटा जाति समाप्त भयो, उसको संस्कृति समाप्त भएर यो देश पनि रहँदैन। त्यसकारण तपाईँहरू धेरैलाई लाग्ला 52 क्षेत्रीलाई मिसाएर एउटै पार्दाखेरि देश रहन्छ, होइन। मलाई यस्तो लाग्छ, राई राई रहनुपर्छ, लिम्बू लिम्बू रहनुपर्छ, बाहुन बाहुन रहनुपर्छ, अनि मात्रै हामी एक अर्काका कुरा सिकेर यो देश जोगाउन सक्छौँ। यदि एउटा जाति कमजोर भयो, अर्को जाति स्वतः कमजोर हुन्छ। म बाहुन छु किनभने तपाईँहरू गुरुङ हुनुहुन्छ। म बाहुन मात्रै भएको र तपाईँहरू गुरुङ नभएको भए मलाई बाहुन भन्नु पर्थ्यो र? मलाई बाहुन किन भन्नुपर्छ भने अर्को मान्छे बाहुन छैन, गुरुङ छ, त्यसकारण अर्को समूहको कारणले मेरो समूह अस्तित्वमा छ। नेवार छ त्यसकारण लिम्बू छ, नेवार छ त्यसकारण बाहुन छ, बाहुन छ त्यसकारण छेत्री छ। हामी त यो फुल हो नि। त यो देशलाई जोगाउने हो भने हाम्रो लडाईँ अब केवल पेन्सनको लागि हुनु हुँदैन। म तपाईँहरू समक्ष यो माग राख्छु, अब हामी यो क्षतिपूर्तिका लागि लडौँ। अहिले पनि ब्रिटिसले 4-3 नियुक्ति गरिराखेका छ, यसको विरुद्ध कुरा उठाउनु आवश्यक छ। त्यसकारण म तपाईँहरूसँग एकदम धैर्यतापूर्वक के अनुरोध गर्छु भने देशभरिका भूपूहरू अब एक ठाउँमा उभिनु आवश्यक छ। तपाईँ हाम्रो 2-4 हजार पेन्सन जाला भनेर डराउनु पर्ने अवस्था छैन। त्यसका बाहुन सम्पत्ति हो र तपाईँको पेन्सन खोज्छ, तपाईँले कमाएको चिज, तपाईँको आन्दोलन गर्ने तपाईँको अधिकार हो। जो मान्छेले आज मेरो पेन्सन खोसिए लागि भनेर अहिले घरमा टेलिभिजन हेरेर बसिया छ भूतपूर्व सैनिक, त्यसलाई ती 2 लाख जो आकाशमा बसेर हेरिरहेछन् नि, तिनीहरूको पाप लाग्छ, तिनीहरूको पाप लाग्छ त्यो मान्छेलाई। हामी नैतिकतामा विश्वास गर्ने मान्छे हो, त्यस कारण लड्नु आवश्यक छ हामीले। यदि यो सरकारले हामीलाई सहयोग गरेन भने यो सरकारका विरुद्ध पनि लड्नुपर्छ। तर अहिलेसम्म सरकारले तिमीहरूलाई सहयोग गर्दिन भनेको छैन। अस्ति राष्ट्रिय सम्मेलनमा सबै भूतपूर्व प्रधानमन्त्रीहरू आएर आफू कमिटेड छौँ भने, हिजो मात्रै परराष्ट्र मन्त्रीले उनको पार्टीभित्र उनलाई क्वेसन सोधिँदा 1947 ट्रिटी अब बदलिनुपर्छ भन्ने उनको भनाइरह्यो। यहाँ तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्ने आवश्यकता छ भने सरकारले 1947 ट्रिटी बदलिनुपर्छ भनेरै माग राख्नुपर्छ, किनभने तपाईँहरूको पेन्सनको कुरा चाहिँ नेपाल सरकारले उठाउन मिल्दैन तपाईँहरूको तर्फबाट, किनभने तपाईँहरू ब्रिटिस सेनाको इम्प्लोइ भएका कारणले माग्या हो नि यो माग त। त्यसकारण पेन्सनको आन्दोलन तपाईँ हामीले उठाउनुपर्छ। 1947 सन्धि, विश्वयुद्धमा मारिएका मान्छे, कमनवेल्थ मिनिस्ट्री, परराष्ट्र मिनिस्ट्री लगायतका सबैलाई पनि सोध्यो। सोधिसकेपछि रिपोर्ट बन्यो, त्यो रिपोर्टमा 23 बुढाहरूमध्ये क्याटागोरिकल्ली भेदभाव भएको कुरा त ब्रिटिस पार्लियामेन्टले पनि स्वीकार्यो, ब्रिटिस संसदले पनि भन्यो गोर्खालीहरूमाथि भएको भेदभाव भेदभाव हो। 1947 सन्धि लगाउने कुरा नै गलत हो। यदि ब्रिटिस सेना भित्र गोर्खा सैनिक ब्रिटिस सैनिकको अभिन्न अङ्ग हो भने उसलाई 1947 त्यसमा पनि भारत र बेलायतको बिचको द्विपक्षीय सन्धि लगाएर भारतीय पेन्सन लगाउने कुरो गलत हो भनेर जब सर्वदलीय संसदीय समितिले भन्यो भने बेलायतले पनि स्वीकार गर्यो। बेलायतको पार्लियामेन्ट भन्छ गोर्खालीहरूमाथि भेदभाव भएको, नेपालको पार्लियामेन्ट भन्छ गोर्खालीहरूमाथि भेदभाव भएको। अब लडाईँ कहाँ कहाँ, लडाईँ कहाँ हो भन्दाखेरि यो ब्रिटेनको सर्वदलीय समितिले जारी गरेको रिपोर्टका 23 बुँदामध्ये 7 बुँदा मात्रै ब्रिटिस सरकारले मान्छु बाँकी मान्दिन भने, 7 बुँदामध्ये अरू मान्दिन भने, जस्तो उदाहरणको लागि एक्जाम्पलको लागि पार्लियामेन्ट्री कमिटीले, ऑल पार्टी पार्लियामेन्ट्री इन्क्वायरीले
गोर्खाजहरूमाथि भएको व्यवहार भेदभावपूर्ण छ भन्ने कुरालाई ब्रिटिस डिफेन्स मिनिस्ट्रीले के भन्यो भने यो होइन, भेदभाव छैन। त्यहाँ उसले प्रयोग गर्यो शब्द पर्सिभ्ड इन्जस्टिस। इन्जस्टिस चाहिँ होइन, हामी कहानी भन्छौँ नि कहिले कहिले, वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खाओस् भने जस्तो, समस्या चाहिँ होइन तर मलाई लागेको चाहिँ समस्या हो। त्यस कारण यो अन्याय होइन, गोर्खालीले अन्याय भनेर ठाने मात्रै हो, पर्सिभ्ड इन्जस्टिस। उसले अहिलेसम्मको भेदभावलाई भेदभाव हो भनेर मानेन। अर्थात् ब्रिटेन अहिले पनि भइराखेको जुन भेदभाव हो त्यो भेदभावलाई मान्न तयार छैन। दोस्रो कुरो उसले के भन्यो भने 1947 को ट्रिटी लागू हुन्छ। 1947 को ट्रिटी लागू हुँदा अघि नै मैले तपाईँहरूलाई भने 1947 को ट्रिटीले बराबर गर्नुपर्छ भन्छ। 1947 को ट्रिटी भनेर बेलायती डिफेन्स मिनिस्ट्रीले अहिलेसम्म के भनेर ढाँटिराखेको छ, भारत र बेलायतको बिचमा भएको द्विपक्षीय सन्धि नै के हो, त्रिपक्षीय सन्धि हो भनेर ढाँटिराखेको छ। तर हामीले संसारलाई बताउन सकेका छैन। तेस्रो कुरो उसले भन्यो, पहिल्यै दिएको पेन्सन कसरी बढाउन सकिन्छ। पहिला ज जसले पेन्सन लग्यो लगिसक्यो, संसारमा कहीँ पहिला पाएको पेन्सन बढाएको छ, उसले प्रश्न गरे। अनि त्यसो भए त्यो 1993 त्यो लागु हुने भने चाहिँ के गरे त, पहिलाबाट लागु हुने भनेर उसले भने होइन, उसको आफ्नै विचार यहाँ काटिएको छ। 97 निर्णय गर्ने, 53 लागु हुने भनेपछि 53 जसले 45 खाएको थियो उसको त थपिएर फेरि 240 भयो नि त, भनेपछि पहिला पेन्सन कसो थपियो त। योभन्दा झुटो कुरो दुनियाँमा केही हुन्छ? त्यसपछि वेलफेयर स्किम, हामीले वेलफेयर स्किम अनुसार आवश्यकता अनुसार पैसा दिएका छौँ। यो वेलफेयर स्किम कसले बनाए, 22 देशमा गोर्खालीहरूले टोपी थापेर घर घरमा नेपालीले देउसी खेल्या जस्तो देउसी खेलेर पैसा मागेर लग्यो। 21 मिलियन पाउन्ड उठ्यो, 121 मिलियन पाउन्ड उठ्यो। 21 मिलियन त अस्ट्रेलियाले एक्लै दिएको थियो, तर यस कोषमा ब्रिटिसले एक पैसा पनि हालेन, नट अ सिङ्गल क्वाइन। बरु नेपाल गभर्मेन्टले 8 लाख हाल्यो यसमा, त्यो कोषमा। गोर्खाली टोपी थापेर पैसा उठाउने, वेलफेयर ट्रस्ट बन्ने, बोर्डमा गोर्खाली बस्न नपाउने, त्यो पैसा यहाँ अफिस खोल्ने, गोरा पेन्सन बाँड्नको लागि महिनाको 10,000 पाउन्ड तलब खाने, अनि आवश्यकता परेको छ कि छैन भनेर प्रमाणित गर्नुपर्ने, अनि डोकोमा बोकेर बुढा भूपू सैनिकहरूलाई पोखरा ल्याउनु पर्ने, अनि 5,000 दिने। तपाईँहरूमध्ये कतिजना यहाँ हुनुहुन्छ, हात उठाउनुहोस् त, नेपाल गभर्मेन्टको त्यो 65 नागेकालाई दिएको पेन्सन त्यो भत्ता कसले खानुभएको छ, कोही हुनुहुन्छ? 11,000 त्यो नेपाल सरकारले दिएको भत्ता, वृद्ध भत्ता, हात उठाउनुहोस् न, किन लजाउनुहुन्छ? तपाईँले के गर्नुभएको छ यो देशलाई र भत्ता खाइरहनु भएको छ, मेरो क्वेसन तपाईँलाई यो हो। यही कारण तपाईँ ब्रिटिसलाई चाहिँ किन लड्नुहुन्न त तपाईँहरू, तपाईँको ब्रिटेनले दिएको भन्दा बढ्ता भत्ता त यो देशको मेरो करबाट खाइरहनु भएको छ तपाईँ, जबकि तपाईँले हुमेरकललाई दिनुभयो, बेलायतलाई दिनुभयो, तर पनि तपाईँको सरकार तपाईँको देश तपाईँलाई के गरिरहेछ, वृद्ध भत्ता दिइरहेछ। तर हामीलाई देशमा बसेर देश विकास होइन, सेटलमेन्टमा दौड्न बढी आपत्ति छ। तपाईँलाई पाल छ यो देश, 5,000 किन नदियोस्, चाहे 2,000 किन नदियोस्, गरिब देशले के दिन्छ, तर माया त गर्यो। ब्रिटिस पेन्सन के गर्छ, आवश्यकता परेको आधारमा तपाईँलाई दिन्छ। किन वृद्धहरूलाई पेन्सन नदिने, यो कुरो हेर्नुहोस्, बडा बडा महत्त्वपूर्ण कुरो छ। त्यसमा पनि यो देशमा पेन्सन पाकेर फर्किएर आएका नेपाली नागरिकहरू जसले पेन्सन पाएको छ उसलाई पेन्सन बाँड्ने र नेपालमा बसेर प्रशासन गर्ने अधिकार ब्रिटिस गभर्मेन्टलाई कसले दियो? यदि त्यो पेन्सन आवश्यकताकै आधारमा दिने हो भने पनि गोर्खालीहरूको समितिले दिनुपर्छ,
ब्रिटिसलाई नेपाली नागरिकमाथि शासन गर्ने अधिकार छैन. उसले त 15 वर्ष पछाडि तपाईँलाई निकालेर पठायो. के भन्यो? तैँले 22 वर्ष जागिर खान पाउँदैनस्, तैँले 15 वर्ष मात्रै खानुपर्छ. 15 वर्षमा रिटायर गरेर पठाउने, मेरो सेनामा काम गर्न अयोग्य छस् भन्ने 33 वर्षका उमेरमा, अनि यहाँ आएर पेन्सन चाहिँ अफिस राखेर नेपाली नागरिकलाई प्रशासन गर्ने, शासन गर्ने अधिकार ब्रिटिसलाई छ. म त तपाईँहरूलाई भन्छु, यो पेन्सन कार्यालय जो नेपालमा छ, गोर्खालीले पेन्सन बाँडेपछि लिन्छु भनेर आम आन्सन त अब त्यहाँबाट सुरु गर्नुपर्छ. कुहिरेका हातबाट म पेन्सन लिन्न भन्न सक्नुपर्छ हामीले. म मेरा गोर्खा मेजर, मेरा गोर्खा क्याप्टनले मलाई सही गरेर दिन्छ भने लिन्छु, किनभने त मेरो शासक होइनस्, मेरो शासक यो देशको शासक. किन विश्वास गर्न सक्दैन यो देशको गभर्मेन्टलाई ब्रिटिस? मैले 10,000 मान्छेलाई पेन्सन दिन्छु, नेपाल गभर्मेन्टलाई लिस्ट दिएर तिमी बाँड्देऊ भनेर किन भन्न सक्दैन? त्यसपछि तपाईँ हामीले हाम्रो गभर्मेन्टलाई भन्ने होला, तपाईँहरूले बुझ्नुहुन्न, समिति बनाइदिनुहोस्, हामी बाँड्छौँ. तर बेलायतलाई आएर नेपालमा शासन गर्ने अधिकार छैन, यो सोभरन कन्ट्री हो. यो कुरो हामीले उठाउनुपर्छ. त्यसैले आन्दोलन सिद्धिएको स्थिति होइन मलाई यस्तो लाग्छ. त्यसकारण मैले भन्ने गरेको कुरा के हो भने, वेलफेयर ट्रस्ट नेपालीहरूले पाउनुपर्छ, यो अब हाम्रो माग हुनुपर्छ. वेलफेयर ट्रस्टमा कति पैसा छ त्यो कुरो ब्रिटिसले भन्नुपर्छ. र पदमबहादुरजीलाई ख्याल हुनुपर्छ, हामीले यो कुरो हङकङमा उठाएको थियौँ त्यति बेला. भोलिपल्ट पत्रिकामा एउटा न्युज आयो, अनएक्सक्युजेबल एलिगेसन एक्युजेसन अफ फ्रिन्ज ग्रुप अफ गुर्खाज अगेन्स्ट ब्रिटिस आर्मी भनेर हामीले काउन्टर बोल्यौँ. प्रमाणित गर्न त, तैँले पैसा मासेको छैन भने प्रमाणित गर, यहीँ हङकङमा छौ, यहीँ पक्रिएर थुन, त्यसपछि बोल्न बन्द गर. हाउ मच मनी वाज देयर, कति पैसा थियो त्यहाँ, किन त्यो ट्रस्टमा गोर्खाली आफै उपस्थित छैन, किन ब्रिटिसले त्यो म्यानेज गर्ने? त्यसकारण इपिजीले किन यो गर्दैनस् भन्दा उसले भन्यो, यो गोर्खालीहरू पनि त्यो ट्रस्ट वेलफेयर ट्रस्टमा गोर्खालीको प्रतिनिधि हुनुपर्छ भन्ने ब्रिटिस पार्लियामेन्टको सिफारिसलाई ब्रिटिस डिफेन्स मिनिस्टरले के भन्यो भने, यो माग स्वीकार्य छैन. किन किन छैन? वाइ? तपाईँ हामीले बुझ्ने कुरो. त्यसकारण मैले भन्न खोजेको कुरो के हो भने, यो भेदभाव गर्दा गर्दै भएको होइन, नियोजित तरिकाले गरिएको हो. यो नियोजित तरिकाले गरिएको भेदभावको विरुद्धमा सत्याग्रह समितिले कहिले कहिले बोलाइदिँदा 11 बजे बोलाइदिएको ठाउँमा 12 बजे आइदिएर आन्दोलन पुरा हुँदैन. तपाईँ सँगसँगै लड्नुभयो, नागरिक समाज लड्न तयार छ तपाईँहरूसँग, तर युवराज सङ्ग्रह लाएर नागरिक समाजले तपाईँहरूको पेन्सन बढाएर ल्याउने दायित्व चाहिँ छैन. तर तपाईँहरूका हात समातेर हिँड्ने नागरिकको हैसियतले हाम्रो अधिकार, हाम्रो दायित्व छ. त्यस कारण यो आशा नराखिदिनु होला, युवराज सङ्ग्रौलाले पेन्सन बढाएर ल्याउँछ अनि हामी खान्छौँ, होइन. तपाईँहरूलाई बुद्धि निर्माण गर्ने हाम्रो काम हो. लड्न त तपाईँहरू आउनु पर्यो नि. खोइ त मान्छे साथीहरू भन्नुहुन्छ, तपाईँहरूभन्दा ठुलो अन्याय बोकेको त अहिले अर्को जमात छ नि. 150 भर्ना गर्न 20,000लाई डोको बोकाएर कुदाएर उसको शिक्षा समाप्त, स्वास्थ्य समाप्त, लाहोरमा जान्छु भनेर पढेन, डोको बोक्न कुद्यो, जागिर पाएन, फोक्सो कुहिएको छ सुहाँ सुहाँ गर्दा, ती मान्छेहरूलाई तपाईँ हामीले अब उतार्न सक्नुपर्छ. यो 10 वर्षमा नियुक्ति नपाएका युथहरू जसको जीवनमा ब्रिटेनले खेलबाड गर्यो, गोर्खामा भर्तीमा लान्छु भनेर उसलाई मानसिक रूपमा तयार गर्यो, कुदायो, डोको बोकेर 5 किलोमिटर पहाड चढायो अनि भन्यो जम्मा 150 लान्छु, ती बाँकी स्वास्थ्य र शिक्षा बिग्रिएका बच्चा बच्ची कसको दायित्व हो आज? आन्दोलनमा त अब ती युवा उठाउनुपर्छ. त्यसकारण म तपाईँहरूलाई आह्वान गर्छु, यी युवाहरू अब अगाडि आउनुपर्छ, बेलायतको विरुद्धमा क्षतिपूर्ति दिनपर्छ. उसलाई कुदाउँदा तपाईँ हामी डकुमेन्टेसन गरौँ, कति बच्चा बच्चीहरू, कति केटाकेटीहरूको फोक्सो बिग्रिएको छ आज, अस्पताल भर्ना भएका छन्, बाबुआमा घर खेत बेचेर उसको ट्रिटमेन्ट गरिरहेछन्, के बेलायतका लागि जन्मिया हौ हामी? बेलायतका लागि जन्मिया हौ हामी? त्यस कारण 1939 एउटा कविता लेख्यौँ,
नव यो नव हिन्दुस्तान टाइम्स भन्ने एउटा पत्रिकामा 1939 एउटा कविता छाप्यो। त्यो कवितामा लेखिया छ, यहाँ तपाईँहरू आमाहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई सुनाउनुपर्छ। हामीलाई थाहा छ गोर्खा सैनिक भनेका बाटामा फिजाएका ठुल्ठुला ढुङ्गाहरू हुन्। हामीलाई थाहा छ गोर्खा सैनिक भनेको बाटामा फिजाएका ठुल्ठुला काँडाहरू हुन्। हामी उनीहरूसँग लड्न सक्दैनौँ, यो बेलायतलाई थाहा छ। यी ढुङ्गा र काँडा बिछ्याएर हाम्रो आन्दोलनलाई समाप्त गर्छ, हामीलाई यो थाहा छ। त्यसकारण दया त हामीलाई ती नेपाली आमासँग लाग्छ, जुन नेपाली आमाले एउटा बच्चा जन्माउँछ, हुर्काउँछ, 18 वर्ष बनाएपछि फेरि ब्रिटिसलाई पठाउँछ, त्यो युद्धमा मर्छ, फेरि अर्को जन्मिएकोलाई फेरि पठाउँछ। नेपालका पहाडमा आमाहरू बच्चा बच्ची जन्माएर ब्रिटिसलाई छोराछोरी दिइरहन्छन्, ब्रिटिस उनीहरूलाई मारिरहन्छ, न उसले पैसा दिनुपर्छ, न उसले पेन्सन दिनुपर्छ। हरेक 4 वर्षमा युद्ध हुन्छ, 4 वर्ष पछाडि अर्को युवा फेरि आमाहरूले पठाउँछन्। यहाँभन्दा पीडादायक कविता के हुन्छ होला? अहिलेसम्म यही भएको हो नि। त्यसकारण हामीले आन्दोलनको कुरा उठाउँदा भनेका छौँ, अबको आन्दोलन पहिलो विश्वयुद्धमा मरेका 86,000 भूपू सैनिकहरूको क्षतिपूर्ति अब चाहिन्छ। दोस्रो विश्वयुद्धमा मरेका 1,09,000 भूपू सैनिकहरूको क्षतिपूर्ति पनि अब हामीलाई चाहिन्छ। मरिसके यिनीहरूलाई चम्चाले खान सिकायौँ, यिनीहरू वन मान्छे जस्ता थिए, आज यिनीहरू अमेरिकनसँग सहकार्य गर्न सक्ने हामीले बनायौँ भन्ने जुन भिडियो देखायो, र यिनीहरू मर्सिनेरी सेना हुन् भनेर जब उसले त्यो डिनरमा भन्यो, एउटा स्वाभिमानी नेपालीले यो कुरो गलत हो भनेर उठेर भन्यो। त्यहाँ एउटा दलाल नेपाली पनि थियो, सिके प्रधान भन्ने, उसले पनि ब्रिटिसलाई सहयोग गर्यो, त्यहाँ वाद विवाद भयो। त्यसपछि बाहिर आइसकेपछि उनीहरूले क्वेसन गरे, कसरी हामी मर्सिनेरी, किन तैँले झुटो कुरो बोलिस्? अलिअलि लछार पछार भएको थियो, तर एउटा टोटल कम्पनी बेलायतले त्यति बेला खारेज गर्यो, कोर्ट मार्सल गरे भन्यो, कोर्ट मार्सल गरेका थिएन, उनीहरूको पत्रमा कोर्ट मार्सल गरे भनेका थिएन, उनीहरूलाई पुनरावेदन दिन नदिनका लागि ठाडै धरानमा ल्यायो, धरानमा ल्याएपछि पत्र दियो, अनि त्यसपछि खारेज गरे भन्यो। पदमजीले र मैले त्यति बेला एउटा जोन मेजरलाई त्यति बेला पत्र लेखौँ, यो गलत हो। जोन मेजरको पत्र हामीलाई त्यति बेला के आयो भने, ड्यु एक्सन अर्थात् कानुन बमोजिम कारवाही गरेर निकालेको हो भन्ने पत्र आयो, तर उनीहरूलाई कोर्ट मार्सल गरेकै थिएन, कोर्ट मार्सल नगरी निकाल्न मिल्दैन थियो। त्यसकारण यदि ब्रिटिस सेना भएदेखि, यदि यो 111 जना मान्छे ब्रिटिस आर्मी थियो भने उसलाई कोर्ट मार्सल किन गरिएन? ब्रिटिसलाई गरे जस्तो किन गरिएन भने, यी मान्छेहरू युद्धका लागि लड्ने खेताला हुन् भन्ने बेलायतका दिमागमा जहिले पनि बस्यो। त्यसकारण खेतालालाई मकै गोड्न छोडेर घर जा भन्दाखेरि स्पष्टीकरण सोध्नु पर्दैन, तर घरमा कसैलाई काम गर्न राखेको छ, प्लम्बर बनाएर राखेको छ, वा केही गर्न मासिक तलब दिएर तैँले घर यो काम छोड भन्दा, मैले किन छोड्ने, मलाई स्पष्टीकरण देऊ भन्ने अधिकार हुन्छ। त्यसकारण खेतालालाई अहिलेसम्म मकै गोड्यौ, तिमीले पाएको जति लिएर जाऊ, अब यहाँभन्दा उता तिमीले मकै गोड्नु पर्दैन, भन्दा तेरा मकै गोड्छु भनेर खेतालाले भन्न मिल्दैन। त्यसकारण हामीले अब त बुझ्नु पर्यो, हामी ब्रिटिस आर्मीभित्र खेताला हौँ वा आर्मी हौँ, किन यो अभिन्न अङ्ग बन्न दिएन? मैले अहिले पछिल्लो समय धेरैवटा किताबहरू पढेँ, मैले पटक पटक भन्ने गर्छु, सिन्थिया एन लोई अमेरिकन हिस्टोरियन, उनको किताबमा लेखेको छ गोर्खाको बारेमा, उपनिवेशले जनजातिहरूलाई आर्मीमा लगाएर आफ्ना आप्रवासीहरूको तर्फबाट उपनिवेश कायम गर्नको लागि जनजातिका सेना दक्षिण अमेरिकामा पनि बनाए, अफ्रिकामा पनि बनाए, एसियामा पनि बनाए, त्यसको ज्वलन्त उदाहरण गोर्खा ब्रिगेड हो, यो अमेरिकन प्रोफेसरको बनाए। किन? किनभने यिनीहरूले क्वेसन सोध्दैन, जे आदेश दियो त्यही गर्छन्। त्यही कारण मैले मेरो किताबमा लेखाएको छु, पहिलादेखि म भन्थेँ, रामबहादुर
यस सर, ऊ माथि आकाशमा भैँसी उड्या हेर त, रामबहादुर आकाशमा हेर्छ, हो सर, अनि ऊ भन्छ त्यसलाई बन्दुक हानेर खसाल्दे, खसाल्दे ऊ सर, भइगयो छोड्दै उड्न दे, यही होइन हामीलाई गराएको? कहिलेसम्म हामी यो गर्ने? किन तपाईँहरूसँग त्यस्तै जागिर, त्यही सेवा, त्यही लेभलको सम्मान दिने नेपाल आर्मी छैन र हामीले जाने? किन हामीले नेपाल आर्मी नरोज्ने? म तपाईँहरूलाई यो क्वेसन गर्छु, किन अभिन्न अङ्ग मानेन? किनभने अभिन्न अङ्ग नमानेको कारण के थियो भने यो कोलोनियल आर्मी थियो। कोलोनियल आर्मीको सिद्धान्त के थियो भने गोराहरू उच्च जातका हुन्, उनीहरू सभ्य हुन्, गोरा युरोपियनहरू बाहेक अरू असभ्य जाति हुन् र उनीहरूलाई समाप्त गर्नुपर्छ, यो थ्योरी थियो कोलोनीको। त्यसकारण गोर्खा ब्रिगेड इन्डियनहरूलाई दमन गर्न चाहियो, तर गोर्खा ब्रिगेड ब्रिटिस आर्मी भए पनि गोर्खा ब्रिगेडका मान्छे चाहिँ को हुन्? नेपाली हुन्, गोर्खा हुन्। त्यसकारण उनीहरूलाई ब्रिटिस बराबर लान मिल्दैन, त्यसकारण यसलाई ब्रिटिसको अभिन्न अङ्ग बनायो भने, यसलाई एउटै आर्मी बनाएर गोर्खा र ब्रिटिसलाई एकै ठाउँमा राख्यो भने नेपाली जनजाति र ब्रिटिस बराबर हुन्छन्, त्यो बराबर हुनु हुँदैन भन्ने उनीहरूको थ्योरी हो। त्यसकारण नेपालीहरूलाई ब्रिटिस बराबरको सर्वोच्चता नहोस् भन्नका लागि नेपालीहरूलाई गोर्खा ब्रिगेड भनेर अलग ब्रिगेडमा राख्यो, ताकि अलग ब्रिगेडमा राखेपछि ब्रिटिसहरूसँग समान रूपमा त्यो सर्वोच्चताको दाबी नहोस्। लडाइँ समान लड्छ, सबै थोक गर्छ, तर ब्रिटिसको पक्षबाट कमान ब्रिटिसले गर्छ। गोर्खा मेजरमा त एउटा सिमाना राखिया छ, गोर्खा मेजरभन्दा माथि गोर्खाले जाँदैन, त्यो जाने एउटा दोडा कहिले कहिले फरक तरिकाले मात्रै हो। त्यसकारण यो जातीयताको भेदभाव थियो। अब त युनिभर्सल डिक्लरेसन अफ ह्युमन राइट्स आइसक्यो, सिभिल एन्ड पोलिटिकल कभनेन्ट आइसक्यो, जनजाति र कुनै पनि आदिवासीहरूमाथि भेदभाव गर्नु हुँदैन उसको संस्कृति र जातको लागि भनेर मानव अधिकार महासन्धि छ, सयौँ मानव अधिकारका कुराहरू छन्। तर फेरि पनि ब्रिटिस किन त्यही गरिराखेका छन्? किनभने उसको सेतो नस्ल हामी एसियन भन्दा माथि हो भन्ने अहिले पनि ब्रिटिस शासकहरूको मान्यता सिद्धिएको छैन। त्यही कारण 1947 जब सन्धि भयो, त्यो सन्धि हुँदाखेरि त्यति बेलाको राणा गभर्मेन्टले कम्तीमा आफ्नो सत्ता जोगाउनका लागि, यदि यो सन्धि गरेर गोर्खालीहरूलाई कन्टिन्युसली ब्रिटिस र इन्डियन आर्मीमा दियो भने इन्डियन र ब्रिटिसले राणा प्रधानमन्त्रीलाई हटाउँदैनन् भन्ने स्वार्थका लागि यो सन्धिमा सही गर्यो। यद्यपि राणाले के भन्यो भनेर भन्दाखेरि, ब्रिटिस र इन्डियनहरूसँग हामी सम्बन्ध कायम राख्न चाहन्छौँ, इफ दिस इज नट डेट्रिमेन्टल टु द सोभरेन्टी अफ नेपाल, यदि नेपालको सार्वभौम सत्ताको विरुद्धमा हुँदैन, नेपालको सार्वभौम सत्ताको अवरोध हुँदैन भने मात्रै हामी गोर्खाको सम्बन्ध, गोर्खा ब्रिगेड वा गोर्खा सैनिकको सम्बन्ध बेलायत र भारतसँग राख्न चाहन्छौँ। तर दुई चिज त्यति बेला उठ्यो, प्रमोसनमा, वेलफेयरमा एन्ड अल अदर फेसिलिटिज र अरू सबै कुराहरूमा सम्मान व्यवहार हुनुपर्छ र गोर्खा सैनिक कुनै पनि हालतमा मर्सिनरी सोल्जर, भाडाको सैनिक देखिनु हुँदैन। नोभेम्बर 7 जति बेला ब्रिटिस प्रतिनिधि साइमनको नेपालको डेलिगेसनसँग कुराकानी भयो, नेपालको डेलिगेसनमा त्यति बेलाको मोहन शमशेर, पद्म शमशेर र बबर शमशेरले भने यो कुरो नभएसम्म हामी सन्धि गर्दैनौँ र 9 नाग्यो भने पनि सन्धि गर्दैनौँ, 9 यो समानताको कुरो ले अनि गर्छौँ। त्यसकारण ब्रिटिसहरूलाई त्यति बेला आपत परेको हुनाले ब्रिटिसहरूले भन्यो यो समान आर्मी हो, प्यारेन्ट्स आर्मी ब्रिटिस आर्मीको समान आर्मी हो, समान अङ्ग हो, इक्वल फुटिङमा ट्रिटमेन्ट गर्छौँ, यो मर्सिनरी सेना होइन,
कमिसन ऱ्याङ्क र माथिल्लो पदसम्म क्षमताले भ्याएसम्म माथिल्लो त पदसम्म जान्छ भने पनि हामी रोक्दैनौँ, तर उनीहरूको क्षमता अहिले कम छ, बढाउनु पर्छ लगायतका शर्तहरू स्वीकार गरेपछि। ती शर्तका आधारमा, ती शर्तहरू 1947 सन्धिभित्र प्रवेश गरेर 1947 सन्धि भयो। भनेपछि गोर्खा मेजर भन्दा ए माथिल्लो पदमा ब्रिटिसले किन जान दिएन अहिलेसम्म? फेरि पनि क्वेसन त्यही आउँछ, ब्रिटिस सेनाभित्र गोर्खा मेजर भन्दा माथिल्लो पदमा जान दियो भने फेरि पनि रेसियल इक्वालिटीको कुरो उठ्छ र उनीहरू मान्न के तयार थिएन भने ब्रिटिस कर्नेल र नेपाली कर्नेल बराबर हुनु हुँदैन। अब यहाँ हेर्नुहोस् तपाईँहरूले बुझेको कुरो, जसले गोर्खा ब्रिगेडलाई कमान्ड गर्छ त्यो कर्नेल हुन्छ, त्यहाँभन्दा तलतिर को हुन्छ? नेपाली मेजर हुन्छ। ब्रिटिस मेजर सामान्यमा नेपाली मेजरको समानान्तरमा छैन, त्यसकारण नेपाली मेजर छ तर समानान्तरमा गोर्खा, यो ब्रिटिस मेजर गोर्खा ब्रिगेडमा छैन। भनेपछि दुईटा समान ऱ्याङ्क भएन, किनभने गोर्खा मात्रै छ। तर गोर्खा मेजरलाई आदेश दिने को छ? ब्रिटिस कमान्डर छ, ऊ त त्यसै माथि भइगयो नि। यी चिजहरू यसरी बुनिए, यसरी बुनिए कि ब्रिटिस गोर्खा ब्रिगेड भेदभाव भयो, गोर्खा ब्रिगेडलाई एउटा युद्धको जनशक्तिको रूपमा प्रयोग गरियो, गोर्खा ब्रिगेडलाई ब्रिटिस ऐनको तल्लो तहको इकाइको रूपमा राखियो, अनि त्यो तल्लो तहको इकाइमा राखेको गोर्खा सैनिक कसरी ब्रिटिस बराबर हुन्छ? यही कुरो इपिजीमा पनि आएको छ, यही कुरो त्यहाँको डिफेन्स मिनिस्ट्रीले पनि पटक पटक कुरा उठाउँछ हामीले अध्ययन गर्दा। त्यसकारण यो अहिलेको भेदभाव 1947 ट्रिटीको विरुद्ध हो कि होइन मलाई थाहा छैन, तर एउटा कुराको विरुद्ध हो, नेपालले राखेका शर्तहरू जो ब्रिटिसले लिखित रूपमा स्वीकारेका थियो ती स्वीकारेको शर्तनामाको विरुद्धमा हो। त्यसकारण 1947 ट्रिटी रहोस् वा नरहोस् हामीसँग एउटा कुरा छ, त्यो के हो भने नेपाल सरकारलाई ब्रिटिस सरकारले लेखेर राखेका भूदागत शर्तनामाहरू आज पनि यथावत छन् र ती यथावत शर्तनामाको विरुद्ध गरिएको भेदभाव बिल्कुल भेदभाव हो र यसको विरुद्धमा लड्नुपर्छ भन्ने आन्दोलन नै 1993 उठेको आन्दोलन हो र त्यो आन्दोलन अहिले पनि कन्टिन्युस छ मलाई यो लाग्छ। अब अहिले हाम्रो स्थिति के हो भन्दाखेरि आन्दोलन चरणबद्ध रूपमा विकसित भएर गएको छ। 1998 पहिलोचोटि नेपालको संसदमा गोर्खाजहरूमाथि भएको अन्यायको प्रस्तुति भयो, छलफल भयो, त्यो पार्लियामेन्टले ब्रिटिसलाई लिखित रूपमा सोध्यो, ब्रिटिसले जवाब दियो र जवाब सुनिसकेपछि भूतपूर्व सैनिकहरूका आवाजहरू पनि सुनिसकेपछि भूतपूर्व सैनिकहरूसँग देशका विभिन्न भागमा गएर त्यति बेलाको उपसमितिले छलफल पनि गरिसकेपछि नेपालको पार्लियामेन्टले गोर्खाजहरूमाथि भएको जुन व्यवहार हो त्यो व्यवहार भेदभावपूर्ण हो भनेर देशको संसदले बोल्यो, त्यो कानुन सरह नेपाल सरकार यहाँबाट अब ब्याक जान मिल्दैन। फेरि 2008 फेरि दोस्रोचोटि नेपालको पार्लियामेन्टले व्यवस्थापिका संसदले फेरि यही कुरो पास गर्यो र 2019 अहिले भर्खर यो मात्रै पास गरेन, थप के कुरा पनि भन्यो भन्दाखेरि सरकारले तत्काल वार्ता समिति बनाएर ब्रिटिससँग छलफल गर्नु, यो कुरो निर्देशन पनि दियो। भनेपछि जब यो देशको सरकारले नै मानिसक्यो कि गोर्खाजहरूमाथि भएको भेदभाव भेदभाव, त्यसो भए उतापट्टिकोले त मानेको छैन नि, होइन। 2013 ज्ञानराज राईको सत्याग्रह पछाडि अल पार्टी पार्लियामेन्ट्री ग्रुप गठन भयो, अल पार्टी पार्लियामेन्ट्री ग्रुप अर्थात् सर्वदलीय संसदीय समूहको गठन भइसकेपछि त्यसले जाँचबुझ गर्यो, त्यसले जाँचबुझ गर्दाखेरि ब्रिटिस गोर्खाहरूसँग कुरा गर्यो, नेपाल सरकारको प्रतिक्रिया माग्यो, त्यसै गरी विभिन्न सरोकारवाला संस्थाहरू, ब्रिटिस डिफेन्स मिनिस्ट्री, ब्रिटिस
यहाँलाई अभिवादन गर्न चाहन्छु र तपाईँहरू समक्ष केही कुरा राख्न चाहन्छु। हामी निकै लामो समयबाट यो आन्दोलनमा छौँ। यो आन्दोलन सुरु भएको करिब करिब 20-25 वर्ष भइसक्यो। यो 20-25 वर्षमा यो आन्दोलनले केही महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल गरेको छ। त्यो सबैभन्दा महत्त्वपूर्ण उपलब्धि त के हो भनेर भन्दाखेरि, करिब 200 वर्षसम्म ब्रिटिसले आफ्नो सेनामा गोर्खा रेजिमेन्टमा नेपालीहरूलाई भर्ना गरेर ठुलो गुण लगाएको छ, ठुलो योगदान दिएको छ भन्ने हामीले महसुस गर्यौँ। सयौँ गीतहरू लेखिए, गोर्खाले हलाएको खुकुरीको बारेमा गीत लेखिए, लाउरे हुँ त्यसकारण म अरूभन्दा फरक छु, गाउँका केटा किन हेर्छौ म लाउरेलाई हेरा भन्ने गीत लेखिए, गाउँ गाउँमा सपना महिलाहरूको निर्माण गरियो, लाउरेसँग बिहे गर्न पाउनु भने भाग्य हो भन्ने गीत लेखिए, अनेक कुरा। तर के यो साँच्चीकै भाग्य थियो? 200 वर्षमा 10 पुस्ता ब्रिटिस आर्मीमा गयो, 20 वर्षको एउटा पुस्ता हुन्छ, 20 वर्षमा विवाह भइसकेपछि बच्चा जन्मिँदा बाबु 40 वर्षको हुँदा उसबाट जन्मिएको छोराको बिहे गर्ने बेला हुन्छ, त्यसकारण 100 वर्षमा 5 पुस्ता हुन्छ, अनि अर्को 100 वर्षमा 5 पुस्ता हुन्छ। 10 पुस्तामा 800,000 मान्छेहरू ब्रिटिस सेनामा प्रयोग भयो, 800,000 मानिसहरू त्यति बेला प्रयोग भयो जति बेला नेपालको पपुलेसन जम्मा 60,00,000 थियो, अहिले हामीसँग झन्डै 3 करोड पपुलेसन छ। 800,000 मान्छेहरूमध्ये जम्मा 10% पेन्सन पायो, 90% मान्छेहरूले पेन्सन पाएन। 800,000 मान्छेहरूमध्ये प्रथम विश्वयुद्धमा मात्रै रेकर्डेड 86,000 गोर्खाहरू मर्यो। अघि यहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो 17,000 हामीलाई नामावली दियो ब्रिटिसले समाधि बनाउँदैछौँ भनेर, त्यो 17,000 त लुजको वारमा ग्रिभेन्सीमा मात्रै मर्या हो, 30,000 दक्षिण फ्रान्समा लडाइएकोमा 17,000 त एक दिनमा मर्या हो। त्यही कारण ब्रिटिसको तत्कालीन प्रधानमन्त्री चर्चिलले भनेको छ, यो लुज र गिबेन्चीको युद्ध भनेको बदशाला जस्तो थियो, यो बाह्रमा राँगा काट्ने जस्तो। 160,000 मान्छे एक दिनमा मर्या छ, 27,000 गोर्खालीहरू त्यहाँ थियो, 17,000 त एक दिनमा मर्यो। अहिलेसम्म ब्रिटिस त्यही 17,000 नाम दिएर, फ्रान्समा मरेको नाम दिएर ढाँटिराखेका छ। तर बेलायतको एम्बेसीले पदमबहादुरजीलाई पनि थाहा छ, ऊ त्यो बाहिर लेखिएको त्यो निलो किताबमा पनि लेखिएको छ, 1998 जति बेला हामीले त्यति बेलाको प्रतिनिधि सभामा त्यति बेलाको परराष्ट्र तथा मानवाधिकार समितिमा प्रस्तुत गऱ्यौँ, पहिलोचोटि नेपालको इतिहासमा भूतपूर्व सैनिकहरूको समस्याको बारेमा, त्यसपछि त्यो समितिले ब्रिटिस सरकारलाई कति नेपालीहरू पहिलो विश्वयुद्धमा मर्यो र कति नेपालीहरू दोस्रो विश्वयुद्धमा मर्यो भनेर लिखित प्रश्न माग गर्दा ब्रिटिस एम्बेसीले दिएको तथ्याङ्क, पहिलो विश्वयुद्धमा 8,000 मर्यो, दोस्रो विश्वयुद्धमा 6,000 मर्यो भनेर लिखित रूपमा यो देशको पार्लियामेन्टलाई ढाट्यो। अब यसबाट दुईटा सिद्धान्त निक्लिन्छ, या त गोर्खालीहरू पुरै कातर थियो,
युद्धको कुनै अगाडिको मोर्चामा जाँदै गएन, त्यसकारण 6,000 र 8,000 मराठीको। यदि ब्रिटिसले भने जस्तो ब्रिटिस गोर्खाहरू बहादुर थियो र उनीहरू अगाडिको मोर्चामा गएर लडेको थियो भने 6,000 र 8,000 होइन, धेरै मर्यो। तर गीत के लेखिएको छ? रेलीमै रेलीमै लाउरेसँग रेलीमै। यो देशका इतिहासकारहरूले पनि इतिहास खोजेर, यो देशका साहित्यकारहरूले कविता लेख्दा खुकुरी र गोर्खा बहादुर हो भन्ने लेखे। तर सिताङ नदीमा 1943 र 1945 एकै ठाउँमा 7,000 मान्छे जापानिजले मारेको इतिहास चाहिँ कहाँ हो त? एकै दिन खोलामा, जबकि सिताङ नदी, गङ्गा नदी जत्रै नदी रातो भयो, गोहीले हजारौँ लासहरू खायो, त्यसको इतिहास लेख्ने कि नलेख्ने, ब्रिटिसले ढाक्न पाउने कि नपाउने, यो बडा महत्त्वपूर्ण कुरा छ। यसको बारेमा खोजी नीति गरेन। यो कहानी आफ्ना छोराछोरीलाई हाम्रा भूपू सैनिकहरूले आएर घरमा बताएनन्। घरमा आएर आफ्ना छोराछोरीलाई के भने भने, तेरो बाबुले यसरी लड्यो, तेरो बाबुको खुकुरी देखेर कुहिरे भाग्यो, जर्मन भाग्यो, परिणाम के भयो? अहिले पनि 150 जनाको नियुक्तिमा 20,000 मान्छे डोका बोक्न तयार छ। तपाईँ हामीले एउटा नस्ल समाप्त गऱ्यौँ। खोइ आज जनजातिका छोराछोरी डाक्टर, खोइ आज जनजातिका छोराछोरी वकिल, खोइ आज जनजातिका छोराछोरी इन्जिनियर। अनि युवराज सङ्ग्रहालयलाई गाली गरेर हुन्छ बाहुन भयो भनेर? मैले त घुँडा टेकेर पढेँ नि त, म त लाउरु जान पाउँदैन थिएँ। तपाईँहरू घरमा आफ्नो बहादुरी छोराछोरीलाई बताएर बस्नुभयो, परिणाम आज जागिर खान बेलायतको सेटलमेन्ट खोज्नुपर्ने स्थिति छ। अब त जागौँ। 8,00,000 त्यति बेला मारे, संस्कृति समाप्त गर्दैछ बेलायत लगेर। 1975 पेन्सन खाने मान्छेहरू 45 पाउन्ड खाएर बसिया छ। 10 पुस्ताले काम गर्यो भनेपछि 10 पुस्तामा जनजातिको कुनै एउटा परिवार होला जहाँबाट एउटा मान्छे सेना बनेन। कुनै न कुनै पुस्तामा एकजना गएको भए त उसको आर्थिक स्थिति त राम्रो पनि हुनुपर्ने होला नि त। किन आज जनजाति नै गरिब छ? अब त यो कुरो बुझ्ने होला। त्यसकारण पहिलो कुरो यो, अबको आन्दोलन के आन्दोलन? अबको आन्दोलन त्यसकारण मैले भन्ने गरेको छु, अबको आन्दोलन मैले हिजो ब्यारेकमा के गरेँ भन्ने होइन, अबको आन्दोलन मैले हिजो लडाइँ कसरी लडेँ भन्ने कथा सुनाउने आन्दोलन होइन, अबको आन्दोलन म कुन चाहिँ मोर्चामा लडेका थिएँ भनेर गफ सुनाउने आन्दोलन होइन, अबको आन्दोलन दोस्रो विश्वयुद्धमा मरेको 1,09,000 र पहिलो विश्वयुद्धमा मरेको 86,000 मान्छेको जीवनको मूल्य खोज्ने आन्दोलन। नागरिक समाज तपाईँसँग उठेर लड्न तयार छ, यो देश तपाईँका पछाडि लाग्न तयार छ, म जस्ता 100 वकिल तपाईँको पछाडि लाग्न तयार छन्, डाक्टर लाग्न तयार छन्, इन्जिनियर लाग्न तयार छन्, तर स्वयं भूपू कति तयार छन्? क्वेसन यो हो। त्यस कारण मैले पदमबहादुरजीसँग खुसखुस गर्दै थिएँ, सायद 1993 हामीले यो आन्दोलन निर्माण गर्दा बहुत धेरै मेहनत गरेका छ, बहुत धेरै मेहनत गरेका छ। तर एउटा कुरो आज पनि मलाई पीडा के हुन्छ भने, फेरि पनि यत्रो शोषण र गरिबीका बावजुद ब्रिटिस गोर्खाजहरूमा काहीँ न काहीँ ब्रिटिसको आर्मी नै हुने, फेरि पनि लाउरे हुने सोच अहिले पनि ब्रिटिस गोर्खाजहरूको परिवारभित्र छैन। जुन परिवारमा गोर्खा छैन उसका छोराछोरी इन्जिनियरिङ पढ्न गइरहेछन्, तर जुन परिवार गोर्खा भूपूसँग जोडिएको छ ऊ या त पढ्नै जाँदैन, गइहाले पनि पढिसकेपछि फेरि बेलायत जान्छ। यो कुरामा हामीले गम्भीर आत्मविश्लेषण गर्नुपर्छ। यदि तपाईँहरू यो गर्नुहुन्न भने मेरो सहयोग
तपाईँहरूका नानी बेलायत पठाउन र तपाईँका पेन्सनका लागि म लड्न सक्दिनँ, लड्छु एज ए वकिल, पैसा दिनुहोस्। तपाईँको व्यक्तिगत लडाइँ म लड्छु वकिल हो तर पैसा दिनुहोस्। यदि यो देश, देशभक्ति, समाज, संस्कृति, जनजातिको उत्थान र राष्ट्रिय एकताका लागि हो भने तपाईँहरूसँग होइन, म आफ्नै भात खाएर तपाईँहरूसँग लड्न तयार छु। यदि यो आन्दोलनलाई यसरी नसोच्ने हो भने युवराज सङ्ग्रौला रहने कि नरहने, युवराज सङ्ग्रौलासँग 500 वकिल रहने कि नरहने, अब तपाईँहरूमा निर्भर गर्छ। एक, यसमा यति मात्रै म तपाईँहरूसँग कुरा गर्न चाहन्छु। तपाईँहरूसँग केही अन्य कुराहरू सेयर गरौँ। किन गोर्खा ब्रिगेड भन्ने नाम रह्यो? किन गोर्खा ब्रिगेड भन्यो? किन ब्रिटिस आर्मी भनिएन? यो त ब्रिटिस आर्मी थियो। तपाईँ हामी आन्दोलन भन्दैछौँ, तपाईँ हाम्रो आन्दोलनले भन्दैछ कि हामी ब्रिटिस आर्मीका अभिन्न अङ्ग हौँ। यदि अभिन्न अङ्ग हुँ भने, ब्रिटिसले नै कमान्ड गर्ने हो भने कमान्ड त ब्रिटिसले नै गर्छ। गोर्खा मेजर त मैले बुझेको है, गोर्खा मेजरहरू हुनुहुन्छ, चित्त नदुखाउनु होला, ट्रान्सलेटर, अनुवादक मात्रै हो। कमान्ड त गोराले नै गर्छ। गोर्खा मेजर ब्रिटिसले नेपालीमा गाली गर्न नजान्ने हुनाले, नेपालीमा गाली गर्न गोर्खा मेजर राख्या हो। कुहिरेले भन्छ गाली गर, अनि त्यसपछि गोर्खा मेजरले गाली गर्ने हो। तर कमान्ड कसले गर्छ? ब्रिटिसले गर्छ। यदि यो ब्रिटिस नागरिकले नै कमान्ड गर्ने फोर्स हो भने यो कसरी गोर्खा ब्रिगेड हो? तपाईँ हामीले क्वेसन गरेनौँ, अहिले क्वेसन गर्दैछौँ। त्यसकारण मेरो निष्कर्ष के हो भने, ब्रिटिसले गोर्खा ब्रिगेडलाई कहिले पनि आफ्नो अभिन्न अङ्ग हो भनेर मान्दै मानेन 200 वर्षको इतिहासमा। यसलाई ब्रिटिस आर्मीको एउटा इकाइ मान्यो, तर ब्रिटिस आर्मीभित्रको अभिन्न अङ्गको रूपमा मानेन, ब्रिटिस आर्मीको सबोर्डिनेट अर्थात् तल्लो स्तरको इकाइको रूपमा मात्रै ग्रहण गर्यो। र यसको उद्देश्य ब्रिटिस सुरक्षाको लागि होइन, गोर्खा ब्रिगेडको उपस्थिति ब्रिटिस सुरक्षाको लागि थिएन, ब्रिटिसको युद्ध लड्ने मेन पावरका लागि थियो। त्यसै कारण ब्रिटिसहरूले पटक पटक आज पनि भन्छन् यो मर्सिनरी सेना हो, यो भाडाको सेना हो। 1986 हवाईको काण्ड यसैको ज्वलन्त उदाहरण हो।